खासगरी घरेलू मदिराहरू यो सन्धिखर्क नगरपालिकाको एक नम्बर वडा अन्तर्गतको विभिन्न ठाउँबाट चाहिँ घरेलु मदिराहरू चाहिँ लगभग 800 लिटर चाहिँ घरेलु मदिरा हामीले चाहिँ यसरी बरामद गरेर ल्याएका छौँ। यो जुन चाहिँ अहिले हामी चाहिँ पत्रकारहरू स्थानीय भद्र भलानी हाम्रो जनप्रतिनिधिहरू समेतको रुवाबरमा हामीले जुन नष्ट गरिएको छ यो मदिरा जुन चाहिँ मदिरा घरेलु मदिरा यसमा चाहिँ विभिन्न अखाद्य वस्तुहरू पनि मिलाएर बनाएको हुन्छ जसलाई चाहिँ अब त्यो भनौँ न उत्पादन गर्न तथा बिक्री वितरण गर्न पाइँदैन। त्यो चाहिँ यसरी हामीले उत्पादन गरेर बिक्री वितरण गरेको पाइयो र त्यो नियन्त्रणमा लिएर हामीले चाहिँ नष्ट गरेका छौँ। यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जुन मदिरा सेवन गरिसके पश्चात कुनै पनि व्यक्तिले उसको भनौँ न उसको मेन्टल अवस्थिति नै के हुन्छ भन्दा कुन कुरा सही कुन कुरा गलत भन्ने छुट्याउन सक्दैन। ऊ चाहिँ नसाको तालमा उसलाई लट्ठिएको तालमा चाहिँ विभिन्न किसिमका हिंसादेखि लिएर घरेलु हिंसा लैङ्गिक हिंसादेखि लिएर ठुल्ठुला अपराधहरू समेत गर्न उद्यत हुन्छ। त्यसर्थ यस्ता जुन हामीले घरेलु मदिराहरूलाई चाहिँ उत्पादन र बिक्री वितरण गर्न अलिकति निरुत्साहित गऱ्यौँ भनौँ न तिनीहरूलाई चाहिँ अब निस्तेज गऱ्यौँ भने चाहिँ हामीलाई यस्ता हिंसा र घटनाहरूमा चाहिँ अपराधका घटनाहरूमा कमी आउँछ भन्ने अभियान स्वरूप हामीले चाहिँ यसरी साङ्केतिक रूपमा चाहिँ हामीले यो मदिरालाई चाहिँ उठाउने र नष्ट गर्ने काम गरेका छौँ। आगामी दिनमा पनि हामी स्थानीय भद्र भलानी समाजसेवी जनप्रतिनिधिहरू समेत पत्रकारहरू सबै मिलेर हामी चाहिँ एकजुट भएर हामी अगाडि बढ्छौँ र यस्ता किसिमका जुन भनौँ न समाजमा उत्पादन गर्न नहुने चिजवस्तुहरू चाहिँ उत्पादन भएका छन् भने त्यस्तालाई चाहिँ हामीले नियन्त्रण गर्छौँ र त्यसलाई चाहिँ भनौँ न समाजलाई चाहिँ विकास र समृद्धितर्फ लगाइजान पनि सहयोग गर्छ र अपराधलाई कम गर्छ र शान्ति सुरक्षा समेत कायम हुन्छ भन्ने हामीलाई लागेको छ।